Hello guys, Juru Namaste. As a whole push upon the Hamro Sampuna team Milera, as a sign Momora Samin party garne near Becosa, they were a Mora Miroboini, this Colagi Saman Lina Zadison, also on the Poile Amigoyo, Masuposalma, Tani Ramli Kima Bonanuglai, order the own, this was Yamigoyo. Potanzalima La Potanzalima Puni, I pug you, it threw the salmon or puny kinio, over Zambaida. Simon को लिस्टै बिर्सिचुके के के ल्याउने भन्ने फेरि लिन जान लाग लिस्ट पाए अब चाहिँ हामी चाउमिन लिन जान्छम जम हिन चल आज त घाम पनि लाग्यो छ पुस 15 पनि हो मौसम पनि सही छ एकदम ल गाइजहरु चाउमिन किनियो घरतिर हिनियो ल सामान जति अनुको घर ल्याएर राखिसके सबै जनाले मिलेर यानीर चाहिँ भाडा माझिराको छन् अनि मैले चाहिँ मज्जाले बसेर इनोरले भाडा माझेको हेरिरा छु लगाइजहरु किमा पनि आयो तर यो स्कुटी चाहिँ स्टार्ट नै भएन अब डुराउँदै लानु पर्ने त होला नि तनाम मात्र ल यहाँ चाहिँ मनीषा अनु अनि सुबदारनी आन्टी भएर तयारी गर्दै छन् अनि यता हामीसँग हुनुहुन्छ उत्तम अंकल तपाईलाई आज कस्तो लागिराको छ खुशी छु रमाइलो छ बिखरने का मुझको शौक है बड़ा समीटेगा मुझको तू बता जरा अच्छा सामान लिन पठा केटा अझै पनि आएनन् एक घण्टा हुन लागिसक्यो कहाँ हराए आपेहरु यार कस्तो छ मेरो डान्स तोबा थारा मूड खराब कर दिया यो माछालाई यहाँ पोल्ने प्रयास हुँदैछ गाइजहरु अब यो माछालाई हामीले त्यहाँ निर राखेर फ्राई गरेर झोल बनाएर यो सबै टिमलाई खुवाउने हो आजको यही नै हो पार्टी मेरो लागि चाहिँ यति मात्रै बच्यो माछा अब यसलाई खाऊ है त म गए गाइजहरु पानी भर्न यसमा त छ पर्दैन अरुले त्यहाँ काम गर्दैन मलाई त आउँदा के यति पनि त्यही काम गर्न त्यही भएर म चाहिँ यो पानी सानी बोकेर हल्का यसो गरिराखु धेरै भयो कल लाम सक्छ र तैले हो नि यो त यति बोक्न पनि गरुङै हुँदो रहेछ गाइजहरु मैले भन्दा ठुलो त तेरे बोके त्यसले बोकिरा त्यसलाई बोकाइदिएको म चाहिँ सानो सानो बोकेर हिँडिराखु अरु चाहिँ सबै जना यहाँ खादै छन् भखर चाहिँ मम खाएर भएम अब चाउमिन खादै छन् अनि म चाहिँ हिनेको मम्मीलाई थोरै लैदेऊ अनि अब घर घर म चाहिँ स्क्रिप्ट लेख्छु किनभने भोलि भिडियो छ अनि यो भ्लग तपाईहरुलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला सो अब हामी अर्को भ्लगमा फेरि भेट हुनेछौँ तपाईँसँगको लागि बाई